नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। कसको फ्रड गरेको छ, कसले इलिगल बनाएको छैन भने हामी यसरी एक्सन लिएर उहाँहरूले माने नमाने हामी एक महिना उहाँहरूलाई एकपल्ट सोकस दिन्छौँ, अपर्च्युनिटी दिन्छौँ, भएन भने हामी यसरी दोकान सिल गर्छौँ। जनताको तर्फबाट तपाईँहरूलाई जुन भोट गठन गर्नु निम्ति भोट दिएको थियो, अहिले कता न कता जनताको तर्फबाट यो बोर्डले पनि त्यति काम गरेको छैन भने परिवर्तनहरू देखेको छैन जस्तो लागेको छ भनेर जनताले के हो यसो कस्तो खालको परिवर्तन अहिले दार्जिलिङमा परिवर्तन के गरिराख्नु भएको छ त्यो जनताले देखेको छैन नि। त्यति परिवर्तन हेर्नुहोस् सुरु सुरुमा देखियो तपाईँहरूको नगरपालिका भनेको तपाईँले नगरपालिकाको डेफिनेसन जब पढ्नुहुन्छ नगरपालिका भनेको म्युनिसिपालिटी भनेको 32 वार्ड 32 हाम्रो प्राइमेरी फङ्सन खालि हुन्छ म्युनिसिपालिटीको। हाम्रोमा फन्ड आ ओन फन्ड चलाउँछ अनि 14 फिनान्स र 15 फिनान्सबाट गभर्मेन्टले हामीलाई दिएको पैसा त्यो पनि वर्षमा 5 करोड रुपियाँ हामीलाई दिएको हुन्छ, 5 करोड 7 करोड गर्दै हामीलाई दिएको हुन्छ। हाम्रो म्युनिसिपालिटीको मुख्य दायित्व हो मैला सोर्ने। तपाईँ जानुहोस् दार्जिलिङमा अहिले मैला माने पहिलाको भन्दाखेरि एकदमै हेर्नुहोस् धेरै कम्ती नै छ, हामीले काम गरिरहेको छौँ। स्ट्रिट लाइट्सको प्रब्लम भइरहेको छ किनभने स्ट्रिट लाइट्सको म त्यो पब्लिकलाई म भन्नु चाहन्छु, हिजो पनि कुनैको न्युज च्यानलले आइरहेको थियो हामीले एउटा म्युनिसिपालिटीबाट एउटा पेन हामी यति डरलाग्दो इमान्दारीले काम गर्दैछौँ। हामी एउटा पेन किन्दाखेरि पनि मलाई पेन चाहियो भने पनि हामी रिक्विजिसन लिएर हाम्रो जो काउन्सिलर्सले होस् हामीलाई जे चाहिँदाखेरि पनि हामीलाई रिक्विजिसन लेखेर हामीले दिएको हुन्छौँ, हामीले त्यही हिसाबले नै हामीले अर्डर गर्छौँ। हामीले स्ट्रिट लाइट्सको रिक्विजिसन हामीले दिएको थियो तर सिएम म्याडमको 2 भिजिटमा हुँदाखेरि हामीले डाङडुङ रिपेयर एन्ड मेन्टेनेन्समा चलाउनु पऱ्यो, हाम्रोमा एसेट छैन, हामीले नयाँ रिक्विजिसन दिएको छौँ। म जतिजना पनि कम्प्लेन गर्नुहुन्छ हामी एक हप्ताभित्रमा हामी स्ट्रिट लाइट्सको हामी सर्ट आउट गर्नेछौँ। अनि अरू कुरामा त के छ डेभलपमेन्ट कता न कता नटेरेको जस्तो देखियो, यो यस्तो माथि तपाईँले कसरी कारवाही गरिरहनु कतिको गाह्रो पर्छ दार्जिलिङमा कति गाह्रो परिरहेको छ तपाईँहरूलाई काम गर्नु अहिले गाह्रो त परेको छैन। हामी त दार्जिलिङको छोरा हो, हामीले त आमा रुन्दैछ भने त आमालाई त हामीले त जसरी भए पनि हामीले उहाँलाई त हामीले के बिमारी छ कसो बिमारी छ कि डक्टर देखाउनु पर्ने उहाँलाई कि चेस्टमा प्रब्लम हामीले देखाउनु पर्ने। अब दार्जिलिङमा यो तत्त्वहरू छ, आमालाई सताउने तत्त्वहरू छ धेरै छ, कति इलिगल कन्स्ट्रक्सन गरेर त सताइरहेको छ, कसले इलिगल के धेरै तत्त्वले सताइरहेको छ दार्जिलिङमा। हामी त्यो जाति बनाउनु आएको कतै न कतै ठुल्ठुलो बिल्डर्सहरूलाई त्यति एक्सन नलिएको जस्तो गुनासो पनि छ, त्यो त तपाईँको रङ इन्फर्मेसन। तपाईँ अस्तिको न्युज हेर्नुहोस्, हिजोको न्युज हेर्नुहोस्, जति पनि ठुलो बिल्डर छ उनीहरूको खालि केसेस छ, हामीले कमन मान्छेलाई चाहिँ सताउँदैनौँ किनभने कतिजनाले घर बनाएको हुन्छ के बनाएको हुन्छ आफ्नो रोजिनाको पैसाले बनाएको हुन्छ, आफ्नो इमान्दारीको पैसाले बनाएको हुन्छ, आफ्नो सर्भिसको लाइफ टाइम गरेर लोन लिएर बनाएको हुन्छ। तर कतिजनाले इलिगली प्रकारले 15 तला 8 तला 10 तला छ। हामी त्यो विषयमा अलिकति जानकारी दिनुहोस् के छ यसमा हेर्नुहोस्। यस्तो छ कि यो हामीलाई हेरेसमेन्ट यो विगत यो जब यो जिटिए चुनाव भयो त्यहाँबाटदेखि हामीलाई हेरेसमेन्ट सुरु भयो, किनभने बिजनेस त हाम्रो 3 अगाडिदेखि चलिरहेकै हो, पेन्डेमिक टाइममा लाइसेन्स बनेको थिएन भन्थ्यो, फेरि अनलाइन सुरु भयो त्यो भएर लाइसेन्स बनेको थिएन। तर जब यो जिटिए इलेक्सन सुरु भयो जसमा कि हाम्रो बाबा एउटा माइनोरिटी बिहारी भएर उठ्नु भयो, त्यसको लागि हामीलाई धेरै प्रकारको धम्की आयो, तिमीहरूलाई खेदाउँछ, यहाँ बिजनेस बन्द गराउँछ, खानेपिनी बन्द गराउँछ भनेर त्यस्तो बहुत आएको। तर त्यसको बाद पनि फेरि मिल्दै गयो, पछि आएर चाहिँ भने लाइसेन्सको होल्डिङ मिलेन, घरि यो मिलेन, घरि त्यो मिलेन, हप्तामा 3 म्युनिसिपालिटीको डिपार्टमेन्टले रेडै गर्थ्यो। तर जति गर्दा पनि यो प्रपर्टी कोर्ट केसमा चलिरहेको छ हाम्रो अनरसँग, तर आज मान्छे घरभित्रै छ, बाहिरबाट सिल गराइदियो, भित्र बस्छ कि बाहिर बस्छ भन, अन्त बाहिर निकाल्ने अथोराइजेसन म्युनिसिपालिटी चेयरम्यानलाई चाहिँ कसरी हुन्छ? मेरो पार्टीसँग जे केस चल्दैछ के चलेको छैन, अरू अपोनेन्टले के लेखेर दिइहाल्यो मैले एनओसी दिएको छुइनँ भने, हाम्रोमा 2017 ट्रेड लाइसेन्स जब मेनुअल चल्दै थियो त्यो चाहिँ कसले बनायो? त्यो त लाइसेन्स अफिसर पनि बनाएकै हो त्यति बेला, म्युनिसिपालिटीको सेक्रेटरीले पनि बनाएकै हो, एक्जिक्युटिभ अफिसरले पनि साइन गरेकै हो, त्यो चाहिँ कसरी भयो? नगरपालिकाले तपाईँहरूको लाइसेन्सै छैन भने होइन, म अहिले प्रेस रिलिज गर्छु हजुर, सबै डकुमेन्ट्स लिएरै बस्छु म, एकैछिन अलिकति टाइम लाग्छ, पेपर सेपर सबै लिएर कता न कता भित्र नटेरेको जस्तो देखियो के हो नटेरेको, किनभने यो अलिकति पोलिटिकलाइज प्रेसर हुनेछ। हामीलाई अस्ति पनि आएकै हो उहाँहरू, पहिलामा आएकै हो, गरिरहेकै हो, बिहारी मधिसे भनेर हेपाई मात्रै हुँदैछ, अरू केही होइन। यहाँको वेस्ट बङ्गाल एडमिनिस्ट्रेटरले राम्ररी यहाँ हेरिदिएको छैन बिहारी मधिसे। तपाईँहरूको विचार चाहिँ केवल तपाईँहरूलाई मात्र टार्गेट गरिरहेको छ? टार्गेट भइरहेको छ हामी बिहारी भएर, किनभने यहाँको एडमिनिस्ट्रेटरले पनि मुख दर्शक भइरहेको छ,
यहाँ कोर्ट केस चल्दैछ भने म्युनिसिपालिटीले कुनै एक्सन कसरी लिन सक्छ? यो प्राइभेट प्रपर्टी म्युनिसिपालिटीले सिल गर्ने अधिकार कसरी छ? ट्रेड लाइसेन्स छैन भने बिजनेस बन्द गर्न सक्छु, घर चाहिँ बन्द गर्नु मान्छे घरभित्रै छ। अब तपाईँहरूको तर्फबाट के हुन्छ एक्सन? एक्सन त म अब लिगली के कसो हुन्छ त्यो म्युनिसिपालिटी पनि जान्छु, कोर्ट कसरी जे जस्तो गर्नुपर्छ जान्छु। तर यो चाहिँ मेरो एउटा मेसेज तपाईँहरूको मार्फत यहाँको एडमिनिस्ट्रेटर वेस्ट बेङ्गल गभर्मेन्टलाई म दिन चाहन्छु, दार्जिलिङलाई कृपया याद गर्नुहोस्, बिहारीमा मारवाडीमाथि धेरै अत्याचार हुँदैछ। तपाईँको नाम चाहिँ? नवीन गुप्ता, म यहाँको ओनर हो, अहिले फिलहाल मेरो केस चल्दैछ। त्यही छ, अब आज मेरो नानी बिमार छ, दुई वर्ष तिन वर्ष नानी छ मेरो, बिमार छ, आज यो घरभित्र लक गरिसक्यो, भोलिको दिनमा केही अप्रिय घटना भयो भने कसले जिम्मेवार लिन्छ? म्युनिसिपालिटीले लिन्छ? आज यहाँ बिमारी मान्छेहरू छ, नानी मेरो बिमार छ, यसको जिम्मा कसले लिने? यसको जिम्मा म्युनिसिपालिटी लिनुपर्छ। केही पनि भयो भने त्यसको जिम्मा म्युनिसिपालिटी हुनुपर्छ। हुन्छ।